अर्थमन्त्री जनार्दन शर्मालाई राजीनामा गरेर जेल जान तयार हुनुपर्छ। नेकपा एमालेका नेता लालबाबु पण्डितको भनाई। अर्थमन्त्री जनार्दन शर्मासँग सत्तापक्षकै सांसद भए असन्तुष्ट। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विराटनगरमा यातायात व्यवसायीले गरे चक्काजाम। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै बुटवलमा भीषण प्रदर्शन। देशका विभिन्न स्थानमा सेरे चोर देश छोड भन्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि खारेज गर्न माग। सत्तारूढ गठबन्धनको ध्यान भने निर्वाचनतिर। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम राम्रो भएको भन्दै कमल थापाद्वारा बालेन शाहको प्रशंसा। रतुवा खोलामा बाढी आउँदा 25 घर डुबानमा 13 घर विस्थापित। बाढीले अटो बगाउँदा युवतीको मृत्यु। सरकारले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल 149, डिजेल मट्टीतेल 192 रुपियाँ। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धिपछि गरिएपछि बास्कोटाको टिप्पणी। लौन माधव कमरेड सुदेश पराजुली खोज्नु पर्यो। पहिरोले बगाउँदा 2 भारतीय नागरिक बेपत्ता। अन्तर्घात गरेको भन्दै काङ्ग्रेस अर्घाखाँची उपसभापति सहित 10 जनालाई निलम्बित। एसपीपीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउबाले जवाब दिन नचाहेपछि प्रधानमन्त्री देउबा बैठकमै घेराबन्दीमा। चर्काचर्की बीच सांसदहरूको संसदीय समितिमा देउबा अनुपस्थित भएपछि हङ्गामा। एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयले मचियो भाँडभैलो। सङ्घीय सांसदका दुवै सदनको बैठक आज बस्दै। गठबन्धन टुट्दैन। प्रतिनिधि सभा चुनावमा सिटका लागि प्रचण्ड र शेरबहादुर देउबासँग कुरा मिलाइसके नेता माधव कुमार नेपालको भनाई। सरकारले एसपीपी लुकीछिपी अगाडि बढाएको राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाको गम्भीर आरोप। माओवादी निकट अखिल क्रान्तिकारीमा भाँडभैलो। बैठकमै हानाहान पछि 10 जना निलम्बित। मङ्सिरलाई आधार मानेर प्रदेश र सङ्घीय निर्वाचनको तयारी थालेका छौँ नेता माधव कुमार नेपाल। माधव कुमार नेपाल र गृहमन्त्री बालकृष्ण खाँडबीच भेटवार्ता। नागरिकता विधेयकबारे छलफल। मन्त्री प्रेम आलेको अडियोको ल्याब परीक्षण सहित कारबाही माग गर्दै उजुरी। कास्की काङ्ग्रेस सङ्कटमा सभापति विरुद्ध घेराबन्दी। नेपालको मद्रासामा आतंकवादी लुकेको भारतको निकै ठुलो गम्भीर आरोप। एकीकृत समाजवादी मन्त्री हेरफेरको विषयले निकै ठुलो भाँड भैलो। गठबन्धन टुट्दैन। प्रतिनिधि सभामा कुरा मिलाइसकेको माधव कुमार नेपालको भनाई। औपचारिक कार्यक्रम तय भएपछि अमेरिका भ्रमणको जानकारी हुनेछ प्रधानमन्त्री शेरबहादुर देउबा। सत्तारूढ दल गठबन्धनको बैठकमा एसपीपीको विपक्षमा गठबन्धन। पेट्रोलियम पदार्थमा भारी मूल्य वृद्धि। भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री विक्रम पाण्डेले पाए सफाई। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री बिमला ओली भन्छन् मलाई फसाउने षड्यन्त्र भयो। काठमाडौँमा 2 जनामा देखियो हैजा। भरतपुर महानगरपालिका र पोखरा महानगरपालिकाका प्रमुख बीच भेटवार्ता। फेरि जनताको ढाड सेक्ने गरी पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेपछि सरकारको जताततै आलोचना। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा अनुपस्थित भएपछि सत्ता पक्ष र प्रतिपक्षका सांसद बीच चर्काचर्की परेको छ। प्रधानमन्त्रीको अनुपस्थितिले लोकतन्त्र र सांसदीय प्रणाली प्रतिकूल भएको भन्दै सांसदहरूले प्रश्न उठाएपछि विवाद बढेको हो। झन्डै हप्ता दिन पुग्न लाग्यो। प्रधानमन्त्री शेरबहादुर देउबा देशमै नभएको जस्तो सुतिया जस्तो अवस्था छ। तर उनी छन् चाहिँ देशभित्रै छन् तर सांसदमा खोज्दा सांसदहरूले भेट्दैनन्। संसदीय समितिमा बोलाउँदा देउबा आफै जाँदैनन् भनेर प्रश्न उठेको छ। कुनै दुर्लभ प्रणाली जस्तो बनेका देउबा सांसद र राष्ट्रिय महत्त्वका विषयबाट भाग्न थालेपछि चौतर्फी आलोचना भइरहेको छ। सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइतबार बिहानका लागि प्रधानमन्त्री देउबालाई छलफलमा बोलाएको थियो। शुक्रबार बेलुकासम्म छलफलमा सारिक हुने सन्देश पठाएका देउबा शनिबार एकाएक बदलिएका हुन्। सचिवालय मार्फत बिहानै सहभागी हुन नसक्ने खबर पठाएपछि प्रधानमन्त्री देउबामाथि नै केन्द्रित रहेको छलफल औचित्यहीन जस्तै बनेको हो। सांसदहरू
सांसदहरू आक्रोश बने। समितिका सभापतिले प्रधानमन्त्रीबाट अपमान भएको आरोप लगाइन्। प्रधानमन्त्री देउबाको आश्वासन, अमेरिका भ्रमण, नेपालको परराष्ट्र नीति र सांसदहरूले उठाएका प्रश्नको जवाब देउबाले दिनुपर्ने थियो, जुन यसअघिदेखि नै सांसदमा माग भइरहेको छ। त्योभन्दा नि संवेदनशील विषय अमेरिकाबाट प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी का विषयमा प्रधानमन्त्री देउबाको आधिकारिक धारणा माग समितिले छलफलमा बोलाएको हो। तर संसदीय समितिमा देउबाले अनिच्छा देखाएको पछि छलफलमा सहभागी सांसदहरू बीच चर्काचर्की परेको छ। यसैबीच एमाले सांसद भीम रावलले प्रधानमन्त्री देउबाको अनुपस्थितिलाई लिएर खेद प्रस्ताव पारित गर्न माग गरेका छन्। यसैबीच प्रधानमन्त्री देउबाको अनुपस्थित लोकतन्त्र र सांसदीय प्रणाली प्रतिकूल भएको भन्दै एमाले सांसद ईश्वर पोखरेलले निर्णयको खोसरा तयार पारेका छन्। समिति सभापति निरौलाले त्यही निर्णय मस्यौदा गर्न पठाएपछि काङ्ग्रेस र एमाले सांसद बीच विवाद सुरु भएको हो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 3 वर्ष समितिमा उपस्थित गराउन नसक्नेले देउबालाई किन प्रश्न गर्ने भन्दै काङ्ग्रेस सांसदहरू देउबाको बचाउमा उत्रिएका हुन्। खेद प्रस्ताव पारित गर्ने विषयमा नेकपा माओवादी केन्द्रका सांसदहरू देउबाकै बचाउमा उभिए पनि छलफलमा सहभागी नभएको प्रति आलोचना गरेका हुन्। एसपीपी जस्तो सैन्य सम्झौता अस्वीकार गर्ने निर्देशित प्रधानमन्त्रीलाई पत्र लेख्न उनीहरूको माग रहेको हो। आसन्न अमेरिका भ्रमणकै बेला प्रधानमन्त्री देउबाले सैन्य गठबन्धन बनाउने एसपीपी सम्झौताका विषयमा हस्ताक्षर गर्न थालेको विषय सार्वजनिक भएपछि राजनीतिक विरोध तरङ्गत बनेको छ। यति बेला शेरबहादुर देउबाले देशप्रति गद्दार गर्न लागेको सत्तापक्षकै नेताहरूले बताएका छन्। सडक र सदनबाट सरकारका मन्त्रीहरूले एसपीपीबाट पछि हटेको दावी गरे पनि प्रधानमन्त्री देउबाले यस विषयमा मुख नखोलेपछि शङ्का र उपशङ्काहरू उब्जिएका छन्। जवाब दिन भागिरहेका देउबा कतै एमसीसी जस्तै व्याख्यात्मक घोषणासहित सम्झौता गर्ने गृह कार्यमा त छैनन् भन्दै प्रश्न समेत उठिरहेका छन्। समितिमा सभापतिले नै आशंका गरिरहेकी हुन्। अन्ततः ठूलो रस्साकसीपछि प्रधानमन्त्री देउबालाई बैठकमा सहभागी हुन नसक्नुको कारणबारे ध्यान आकर्षण गर्ने निर्णयसहित छलफल सकिएको थियो। सांसदीय समितिमा सांसदहरूबीचको यो चर्काचर्की यत्तिकै परेको होइन। चट्टानी अडानसहित विपक्षमा रहेका दलहरूलाई साथमा लिएर देउबाले जसरी सांसदबाट एमसीसी पारित गरिरहेका थिए, एसपीपी त्यही बाटोमा सम्झौता नहोला भन्न सकिन्न, किनकि प्रधानमन्त्री देउबाको मौनताले सबै दल र सांसदहरूलाई झस्काइरहेको छ। अमेरिकै बुट बजार्ने कि के गर्ने भनेर यति बेला नेपालीहरू समेत झस्किरहेको अवस्था छ। एसपीपी सम्झौताका विषयमा पत्र नै काटेको नेपाली सेनालाई बोलाएर समितिले शुक्रबार 4 घण्टा छलफल चलाएको थियो। एसपीपी अस्वीकार्य भएको पत्र अमेरिकालाई पठाउन समितिले सरकारलाई निर्देशन पनि दिएको थियो। तर भाग कराउनु र बाख्रा हराउनु जस्तै बनेको एसपीपी बारे प्रधानमन्त्री देउबाबाटै जवाफ नआएपछि विषय थप अन्यल र पेचिलो बनेको छ। नेपाली जनताहरू प्रधानमन्त्री देउबाप्रति साशंकित बनेका छन्। दर्शकबिन यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको गीत नगाउन पार्टी पङ्क्तिलाई निर्देशन दिएका छन्। हिजो आइतबार समाजवादी प्रेस सङ्गठन नेपालले काठमाडौँमा आयोजना गरेको सम्पादकहरूसँगको अन्तर्क्रियामा बोल्दै अध्यक्ष माधव कुमार नेपालले पालिकामा आशा गरे अनुसारको परिणाम गठबन्धनबाट नआएकोले गठबन्धनको गीत नगाउन पार्टी पङ्क्तिलाई निर्देशन दिएका हुन्। उनले भने गठबन्धनलाई जोगाउँदै अगाडि बढ्नुपर्नेछ। अब चुनावको तयारीमा जुट्नुपर्नेछ। 6 महिनाभित्र नै सम्भवतः चुनाव हुनेछ। पालिका चुनावमा हामी गठबन्धनतर्फ बढी आशावादी भयो, तर सोचे जस्तो परिणाम नआएकोले अब गठबन्धनको गीत गाउन बन्द गर्न माधव कुमार नेपालले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच भारत सरकारले नेपालमा रहेका मद्रासाबाट भारत विरोधी आतंकवादी गतिविधि गरेको आरोप लगाएको छ। नेपाल भारत सचिवालय स्तरीय सीमा व्यवस्था सम्बन्धी जोइन्ट वर्किङ ग्रुप JWG को बैठकमा भारतीय पक्षले यस्तो गम्भीर आरोप लगाएको हो। नेपाल भारत सीमा व्यवस्थापनको 12औं बैठकमा भारतीय पक्षले सीमा सम्बन्धी विभेद पक्षलाई पन्छाउँदै धार्मिक गतिविधिका नाममा नेपालका मद्रसाबाट भारत विरोधी आतंकवादी काम भइरहेको गम्भीर आरोप लगाएपछि नेपाली पक्षले प्रतिवाद गरेको थियो। बैठक बुधबार र बिहीबार नयाँ दिल्लीमा बसेको हो। वार्तामा नेपाली टोलीको नेतृत्व गृह मन्त्रालयका सहसचिव एवं शान्ति सुरक्षा महाशाखा सुरक्षा फरेन्द्रमणि पोखरेलले गरेका थिए। भारतीय टोलीको नेतृत्व त्यहाँको गृह मन्त्रालय अन्तर्गत सीमा व्यवस्थापन विभागका प्रमुख सचिव आशिव कुमारले गरेका थिए। दर्शक महानुभावहरू यति बेला भारतले फेरि नेपाललाई गम्भीर आरोप लगाएको छ।
दर्शकबिन यसैबीच एकीकृत समाजवादीमा मन्त्री हेरफेरको विषयले भाँडभैलो मचिएको छ। नेकपा एकीकृत समाजवादीमा सरकारमा सहभागी हुने मन्त्री हेरफेरको विषयले पार्टीमा भाँडभैलो मचिएको हो। सत्तारूढ दल गठबन्धनमा परामर्श नै नगरी अध्यक्ष माधव कुमार नेपालले पुराना मन्त्रीलाई हटाएर नयाँ मन्त्री बनाउने विषय बाहिर ल्याएपछि पार्टीमा नेताहरूले भाँडभैलो मच्याएका हुन्। गत जेठ 23 गते एकीकृत समाजवादीको सचिवालय बैठकले मन्त्री हेरफेरको निर्णय गरेको थियो, तर प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बजेट पारित गर्नुपर्ने र सम्बन्धित मन्त्रालयका मन्त्रीले समेत जवाब दिनुपर्ने भएकाले मन्त्री हेरफेर तत्कालका लागि रोकेका थिए। तर निर्णय भएको 2 हप्ता पुग्दा समेत केही नभएपछि मन्त्रीका दावेदारहरू आक्रोशित भएका छन्। पार्टीले मन्त्री बनाउने निर्णय गरे पनि कार्यान्वयन नहुनु दुःखद भएको मन्त्रीका दावेदारहरूले बताएका छन्। हामीलाई मन्त्री बनाउने भनेर पार्टीले निर्णय गर्यो, प्रधानमन्त्री ज्यूले रोक्नुभयो भोलि भन्दै टारिएको छ। ती नेताले भने कि पार्टीले मन्त्री बनाउने भनेर निर्णय गर्नु हुँदैन थियो, यदि पार्टीले निर्णय गरेपछि मन्त्री बनाउनु पर्ने थियो। अब मन्त्री नभएर चुनावमा के मुख लिएर जनताकोमा जाने भन्दै ती सांसदले प्रश्न गरेका छन्। अहिलेसम्म मन्त्री हुने वा नहुने टुङ्गो नलाग्नु राम्रो नभएको उनले चेतावनी दिएका छन्। यसैबीच तर मन्त्रीको दावेदारको रूपमा अघि सारिएका शेरबहादुर कुँवरले कहिले मन्त्रीको शपथ हुन्छ भन्ने विषयमा टुङ्गो लागि नसकेको बताएका छन्। मन्त्री बनाउने भनेर पार्टीले निर्णय गर्यो, अहिलेसम्म शपथको लागि जानकारी आएको छैन। उनले कुराकानी गर्दै भने खै कहिले बनाउने हो भन्दै नेकपा यसमा यति बेला भाँडभैलो मचिएको छ। दर्शकबिन अर्थमन्त्री जनार्दन शर्मा राजीनामा गरेर जेल जान तयार हुनुपर्छ भन्दै नेकपा एमालेका नेता लालबाबु पण्डितले अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक विरोध तातिएको छ। दर्शकबिन नेकपा एमालेका नेता लालबाबु पण्डितले अर्थमन्त्री जनार्दन शर्मा राजीनामा गरी जेल जान तयार हुनुपर्ने चेतावनी दिएका छन्। नेपाली रेडियो नेटवर्कसँग एक कार्यक्रममा कुराकानी गर्दै उनले भने बजेट निर्माण गर्दा अनागृत व्यक्तिसँग साँठगाँठ गरी निश्चित व्यक्ति र संस्थालाई लाभ हुने हिसाबले राजस्वको दरहरू परिवर्तन गरिएको उनले आरोप लगाएका छन्। हामीले त्यसको विरोध गरेका छौँ। यसमा पार्टीगत रूपमा प्रचण्ड र सरकारको नेतृत्वका हिसाबले शेरबहादुर देउबाको मिलोमत्व भएको हुन सक्ने उनले बताएका छन्। उनले सांसदमा अर्थमन्त्रीका सबै कार्यक्रम बहिष्कार गर्ने पनि बताएका छन्। उनले भने सांसदीय प्रणाली प्रश्न उठेपछि जवाब दिनुपर्छ। हामीले सीसी क्यामेरा फुटेज छानबिन गरियोस् भनेका थियौँ, त्यो अहिलेसम्म हुन सकेको छैन। यहाँ गम्भीर आर्थिक चलखेल भइरहेको छ, मन्त्रालय गैर नागरिकको प्रवेश भएको छ उनले बताएका छन्। उनले पोल खुलेपछि अर्थमन्त्रीले राजीनामा दिनुपर्छ, जेल पनि जानुपर्छ भन्दै चेतावनी दिएका हुन्। प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिनुपर्छ, अपराध गरेपछि सजाय पाउने हो, नगरेको भए स्पष्ट पार्ने हो। जनार्दन शर्मा जहिलेसम्म अर्थमन्त्री रहन्छन् हामीले सांसदमा उनका कार्यक्रम बहिष्कार गर्छौं, यस्तो अपराध सहन सकिँदैन भन्दै नेता लालबाबु पण्डितले अभिव्यक्ति दिएका छन्। अर्को प्रसङ्गमा एमाले नेता पण्डितले प्रधानमन्त्री शेरबहादुर देउबा सत्य कुरा बोल्न डराइरहेको आरोप लगाएका छन्। उनले भने सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा बोलाउँदा प्रधानमन्त्री आउनु भएन, एनआरएनको सेमिनारमा जाने संसदीय समितिमा नजाने प्रश्न गर्दै सांसदलाई छलेर एनजिओको कार्यक्रममा जाने प्रधानमन्त्री सत्य कुरा बोल्न डराइरहनु भएको छ। उहाँ किन डराइरहनु भएको छ? के अमेरिकी सेना ल्याउन खोज्नु भएको हो भन्दै उनले प्रश्न गरेका छन्। सम्पूर्ण कागजात लिएर आउनुहोस्, जवाब दिनुहोस्, हामी तयार छौँ भन्दै उनले बताएका छन्। लालबाबु पण्डितले भने सेनाले भूकम्पको बेला अमेरिकी सेनालाई पत्रचार गरेको भनेर ढाँटेको आरोप पनि पण्डितले लगाएका छन्। उनले भने एसपीपी नेपालको राष्ट्र नीतिसँग मेल खाँदैन। नेपाल कसरी अमेरिकाको पोल्टोमा गयो? भूकम्पका बेला म आफै मन्त्री थिएँ, त्यसबेला 27 देशका सेना आए, के 27 देश एसपीपीसँग सम्झौता गरेको हो त भन्दै उनले प्रश्न उठाएका छन्। दर्शकबिन यसैबीच यता नेपाल आयल निगमले इन्धनमा गरेको मूल्यवृद्धि विरुद्ध विभिन्न स्थानमा देशका विभिन्न स्थानमा झरीमा पनि भीषण आन्दोलन भएको छ। नेपाल आयल निगमले इन्धनमा गरेको मूल्यवृद्धि विरुद्ध विराटनगरमा यातायात व्यवसायीले चक्कामा जाम गरेका छन्। पेट्रोल डिजल लगायतका इन्धनमा गरेको मूल्यवृद्धि विरुद्ध सोमबार बिहान कोशी राजमार्ग अन्तर्गत विराटनगरको राजवेश चोकमा सवारी साधन रोकेर यातायात व्यवसायीले सडक अवरुद्ध गरेका छन्। निगमले डिजल तथा मट्टीतेलमा प्रति लिटर 27 रुपियाँले र पेट्रोलमा प्रति लिटर 21 रुपियाँले वृद्धि गरेको छ। मूल्यवृद्धि भएसँगै अब पेट्रोलको मूल्य 179 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 192 पुगेपछि देशैभर भीषण आन्दोलन भएको छ। यसैबीच बुटोलमा पनि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको भीषण आन्दोलन भएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले गर्दाखेरि देशमा भीषण आन्दोलनमा उत्रिनु परेको छ। दर्शकबिन मूल्य वृद्धि विरोध गर्दै नेकपा एमाले निकट
अनिराश्यु ब्यूले बुटवलमा भीषण प्रदर्शन गरेको छ। बुटवल बहुमुखी क्याम्पस अगाडि सडकमा जम्मा भएका विद्यार्थीले मूल्य वृद्धि फिर्ता लिन माग गर्दै सडकमा टायर बालेर केही बेर सवारी साधनलाई चल्न नदिएको अवस्था रहेको छ। प्रदर्शनमा बोल्दै अनिराश्यु ब्यू रूपन्देहीका अध्यक्ष शेषकान्त पोखरेलले सरकारले नागरिकलाई राहत दिनुको साटो निरन्तर मूल्य वृद्धि गरेर जनताको ढाड सेकेको आरोप लगाएका छन्। मूल्य वृद्धि तत्काल फिर्ता नभए जिल्लाव्यापी आन्दोलन चर्काउने समेत उनले चेतावनी दिएका हुन्। दर्शकबिन, पेट्रोलियम पदार्थको मूल्य वृद्धिले जनताको ढाड सेकिरहेको अवस्थामा देशका ठूला नेता र सरकारमा र सत्तामा रहेका नेताहरूलाई भने निर्वाचनतिरै ध्यान गएपछि नेपाली जनताहरू आक्रोशित बनेका छन्। 5 दलीय सत्ता गठबन्धनलाई थप मजबुत बनाउँदै प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने समझदारी शीर्ष नेताहरूबीच भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको 3 दलका शीर्ष नेताहरूको बैठकले स्थानीय तह निर्वाचनमा भएका कमी कमजोरी सच्याउँदै प्रदेश र प्रतिनिधि सभा निर्वाचन तयारीमा जुट्ने निष्कर्ष निकालेको छ। बैठकमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी पार्टी नेकपा यसका शीर्ष नेताहरू उपस्थित रहेका थिए। सत्ता गठबन्धनका अन्य 2 घटक जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाका नेता भने बैठकमा उपस्थित भएनन्। बैठकपछि नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनलाई थप मजबुत बनाएर अगाडि बढ्ने समझदारी भएको जानकारी दिएका छन्। दर्शकबिन, तर यता भने मूल्य वृद्धि भएको भन्दै देशमा नेपाली जनताहरू निकै मारमा परेका छन्। तर नेपालका जनता नेपालका ठूला नेता भनाउँदा भने यति बेला निकै चुनावको चोटारो लागिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता रतुवा खोलामा बाढी आउँदा 25 घर डुबानमा परेका छन्। 13 घर परिवार विस्थापित भएका छन्। दर्शकबिन, झापाको रतुवा खोलामा अविरल वर्षापछि आएको बाढीले जमिन कटान गर्दा 13 घर परिवार विस्थापित भएका छन् भने 25 घर डुबानमा परेका हुन्। बाढीले दमक नगरपालिका 7 रेड क्रस भवन पछाडिको खोला किनार नजिक रहेको बस्तीमा बाढीले कटान गर्दा ती घर विस्थापितको भएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता 12 क्षेत्र नगरपालिका 1 को बाघ खोलाले अटो बगाउँदा एक युवतीको घटनास्थलमै मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पहिरोले बगाउँदा 2 भारतीय नागरिकहरू बेपत्ता भएका छन्। कपिलवस्तुको शिवराज नगरपालिकामा पर्ने धान खोलामा पहिरोले बगाउँदा 2 जना भारतीय बेपत्ता भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच अर्घाखाँचीमा नेपाली काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा पार्टीलाई अन्तर्घात गरेको आरोपमा 10 जनालाई निलम्बित गरेको